सुबह प्रभात मीडिया को संकेत हो। सिन्धु पाल्चोकमा पहिरोमा पढी बेपत्ता भएका छन्। हालसम्म कसैको पनि शव निकाल्ने काम भएको छैन। पाँचजना गम्भीर घाइते भएकोलाई हेलिकप्टर मार्फत उद्धार गरी चौरीतारा पुर्याइएको छ। पहिरो गएको क्षेत्रमा सभामुख अग्निप्रसाद सापकोटा लगायतको टोली उद्धारका लागि आएको र चार नेपाली सेनालाई त्यसतर्फ पठाइएको छ। उहाँले जानकारी दिनुभएको छ। त्यस्तै रेड क्रस पनि राहत सामग्री लिएर घटनास्थल जाँदै गरेको रेड क्रस सिन्धुपाल्चोकका मन्त्री कमल चन्द्र कक्षपतिले जानकारी दिनुभयो। जुगल गाउँपालिका दुई लिदीमा शुक्रबार बिहान भीषण पहिरो जाँदा कम्तीमा 35 जना बेपत्ता भएको वडा अध्यक्ष लामाले जानकारी दिनुभएको छ। लिदीको लामाचोर बस्ती भन्दा करिब 400 मिटर माथिबाट आएको पहिरोले 28 घर पुरेको उहाँको भनाइ छ। आज बिहान करिब 6:30 बजेतिर गएको पहिरोमा पुरिएका मध्ये 5 घरका मानिसहरू सम्पर्कविहीन भएको जुगलले जानकारी दिनुभएको छ। पहिरोमा घर पुरिएकाहरू माथि डाँडाबाट गएर बसेका छन्। स्थानीयवासीहरू सम्पर्कविहीन को खोज र उद्धार गर्न सकेका छैनन्। भौगोलिक विकट र भिरालो जमिन हुनाले साथै माथिबाट पहिरो आएको र तलबाट पनि जमिन भाँसिएकाले उद्धारमा कठिनाई भएको हो। के तपाईं उच्च शिक्षा अध्ययन गर्न जापान, अस्ट्रेलिया, यूएस, क्यानाडा जान चाहनुहुन्छ? साथै जापानीज भाषा, कोरियन भाषा, अंग्रेजी भाषा, चाइनिज भाषा, आइल्स पढ्न राम्रो भाषा सेन्टर खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने क्योटो एजुकेशनल कन्सल्टेन्सीलाई आजै सम्पर्क गर्नुहोस्। जापान रोजगारीका लागि एन4 र जेएलपीटी पास नभए पैसा फिर्ता गरिने, ग्यारेन्टीका साथ पढाइ हुने, सिट सीमित छ, आजै सम्पर्क गर्नुहोस्। मोबाइल 9851061183, 9861311380, सूर्यविनायक भक्तपुर। के तपाईँ रेडियो टेलिभिजन प्रस्तुता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे भिजे उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, भिडियो एडिटिङ, पर्सनालिटी डेभलपमेन्ट, मोडलिङ, फोकल र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183। हेड अफिस श्री विनायक भक्तपुर।